मेरो आदरणीय दाई वरिष्ठ संसारकर्मी हरिशरण लामिछानेजी को अनुमति लिएर आशीर्वाद लिएर सुरुवात गर्न चाहन्छु। दाई जहाँ हुनुहुन्छ कृपया उठिदिनु होला, एकपटक अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। लाखौँ नेपालीलाई सँगै उहाँको आफ्नै भाइलाई पनि प्रेरणा दिइरहेको थियो, म दाईको आशीर्वादबाट सुरु गर्न चाहन्छु। भित्री मनबाट तपाईँले दिनुहुने आशीर्वादले हामी नेपाली संसार माध्यमको उचाइलाई एउटा बेग्लै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तपाईँले यहाँ देखेर नै भिजुअली नै अनुमान लगाइसक्नुभयो, हाम्रो पहिलो कार्यक्रम ग्यालेक्सी 4K हामीले रिभिल गरिरहेका छौँ रामायण, र यसको युनिक कुरा रहेको छ नेपालीमा हामीले रामायण अब हेर्ने अवसर पाउनेछौँ। Big round of applause, ladies and gentlemen, unveiling Crime Patrol. आज तपाईहरु सबैको विश्वभरिबाट पाएको आशीर्वादले स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु, र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको। म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ, दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ, मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ, मलाई कसैले देखोस् नदेखोस् देख्नुपर्नेले देख्दैछ। Subscribe to the channel and turn on the notification bell so you never miss an update. नमस्कार, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएकोमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। केही उपस्थित दर्शक महानुभावहरू, विशिष्ट वरिष्ठ विभिन्न महानुभावहरूले आजको यो उपस्थितिको उद्देश्य लगभग थाहा पाउनु भएकै छ, केहीले थाहा पाउनु भएको छैन, तर म धेरै यसलाई व्याख्या अथवा धेरै त्यो सस्पेन्सलाई नलम्ब्याइकन यहाँहरूलाई आज हामीले बोलाउनुको तात्पर्य र हामीले गर्न खोजेको कामका विषयमा केही जानकारी गराउन गइरहेको छु, त्यो अनुमति चाहन्छु। र यो अनुमति लिँदा म मेरा अभिभावक, मेरो आदरणीय दाई वरिष्ठ संसारकर्मी हरिशरण लामिछानेजीको अनुमति लिएर आशीर्वाद लिएर सुरुवात गर्न चाहन्छु। दाई जहाँ हुनुहुन्छ कृपया उठिदिनु होला, एकपटक अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जसलाई सुनेर म भित्रभित्रै प्रेरित भएँ, जसको आवाजले लाखौँ नेपालीलाई सँगै उहाँको आफ्नै भाइलाई पनि प्रेरणा दिइरहेको थियो, म दाईको आशीर्वादबाट सुरु गर्न चाहन्छु। म आसन ग्रहणको लागि अगाडि अनुरोध पनि गर्न चाहन्छु। यस भेन्चरका प्रमोटर्सहरूले यसको सुरुवात यहाँहरू समक्ष पेस गर्छौँ, कृपया अनुमति दिनुहोला। हामी यो मञ्चबाट एकैछिन अगाडि गएर यहाँहरूलाई हाम्रो यो स्क्रिनतर्फ ध्यानाकर्षित गराउन चाहन्छौँ, र हाम्रो लोगो रिभिलको समय हो यो, त्यसका लागि यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली आकाशमा आजबाट ग्यालेक्सी 4K नेपालस फर्स्ट 4K टेलिभिजन च्यानल सुरुवात भएको छ। यो अब घडीमा तपाईँहरूबाट हामी एउटै चिज चाहन्छौँ, आशीर्वाद। भित्री मनबाट तपाईँले दिनुहुने आशीर्वादले हामी नेपाली संसार माध्यमको उचाइलाई एउटा बेग्लै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। नेपाली संसार कर्मीहरूका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्न सकोस् भन्ने कुरामा प्रतिबद्ध हुन चाहन्छौँ, र फेरि पनि ग्यालेक्सी 4K तर्फबाट अफिसियल्ली फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद रवि लामिछाने सरलाई। यस लेडिज एन्ड जेन्टलमेन, नेपालस भेरी फर्स्ट 4K ग्यालेक्सी इज हियर टु गिभ यु द बेस्ट एक्सपिरियन्सेस। हामी अडियन्सहरूको लागि चाहिँ
टेलिभिजन शोजदेखि लिएर कार्यक्रमहरूदेखि लिएर विभिन्न एक्साइटिङ न्युजहरू आउने नै छन् जुन हामी कार्यक्रम आजको यस कार्यक्रम दौरानमा हामी तपाईँहरू समक्ष राख्ने नै छौँ। तर अझै यसको डेप्थमा गएर के रहेछ त ग्यालेक्सी 4 के म ब्याक स्टेज बसिरहेको छु तर म एकदमै उत्सुक छु। हामीलाई लाइभ हेरिराख्नु भएको सम्पूर्ण जनहरू पनि एकदमै उत्सुक हुनुहुन्छ होला र हाम्रो अडियन्सबाट पनि तालीको बर्सातका बर्सात आइरहेको छ। तर अब समय भएको छ के कस्ता कार्यक्रमहरू यहाँहरू माझ हामीले जुन प्रेजेन्टेसन वाइज होस् जुन हामीले इन्टरनेसनल स्टेजसम्म पुर्याउने एउटा कुराहरू गरिरहेका छौँ कस्ता कार्यक्रमहरू आउँदैछन् त हाम्रो सबै अडियन्सको लागि भन्ने अब हामी खुलाउँदैछौँ। सो विदाउट फर्दर डिले पहिला सुरु यहाँ म बोलाउन चाहन्छु एकदमै स्पेसल अपियरेन्सका साथ स्पेसल इन्भिटेसनका साथ आउँदै हुनुहुन्छ। लेट मी नट रिभिल द्याट लेट्स वेलकम हिम अन स्टेज। तपाईँहरूले यहाँ देखेर नै भिजुअली नै अनुमान लगाइसक्नुभयो हाम्रो पहिलो कार्यक्रम ग्यालेक्सी 4 केबाट हामीले रिभिल गरिरहेका छौँ रामायण र यसको युनिक कुरा रहेको छ नेपालीमा हामीले रामायण अब हेर्ने अवसर पाउनेछौँ। सानो बेलादेखि हामीले विभिन्न भाषाहरूमा हेर्थ्यौँ अलि अप्ठ्यारो पनि लाग्थ्यो तर ग्यालेक्सी 4Kले तपाईँहरूको मनको कुरा सुनेर चाहिँ रामायण अब हामी नेपालीमा प्रस्तुत गर्न लागिरहेका छौँ र स्वयं हनुमानजी नै आएर अनभिल गरिदिइसक्नुभयो एकचोटि फेरि जोरदार ताली। अझै धेरै सिक्रेट्सहरू रिभिल गर्न बाँकी नै छ अब म मञ्चमा बोलाउन चाहन्छु भेरी प्लिज एन्ड अनर टु इन्भाइट हिम अन स्टेज आवर भेरी ओन एभ्रीबडिज फेभरेट मिस्टर राजेश हमाल। KBC, the very popular reality show KBC, अब ग्यालेक्सी 4Kमा तपाईँले हेर्न सक्नुहुन्छ 4K, the only 4K channel in Nepal. Rajesh sir, I request you to kindly speak some few words, please. यहाँ उपस्थित सबैलाई नमस्कार छ। खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन को भन्छ करोडपति गऱ्यौँ त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ फिजिबल हुन्छ हुँदैन नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतुलता थियो। त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्त नै भव्य सभ्य र राम्रो हुनेछ उत्कृष्ट हुनेछ किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरूमा पहिलो सिजनको अनुभव पनि छ त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 निखार आउनेछ। त्यस कारण म असाध्यै नै एक्साइटेड छु को बन्छ करोडपति सिजन 2 प्रतीक्षा गर्नुहोला। धन्यवाद। को बन्छ करोडपति सिजन 2 अब तपाईँहरूले ग्यालेक्सी 4Kमा हेर्न सक्नुहुन्छ एन्ड हु कुड हेभ बिन बेटर देन राजेश हमाल राइट। थ्याङ्क यू सो मच सर फर बिङ हियर फर यर ग्रेसियस प्रेजेन्स एन्ड द इन्टायर टिम विशेज यु अ भेरी गुड लक फर सिजन 2 अल द बेस्ट सर। तपाईँहरू एक्साइटेड भइराख्नु भएको छ कि छैन यस ओर नो एक्चुली सबै अडियन्सबाट थम्स अप पाउन सकिन्छ होला। Alright, that's amazing. म पनि निकै नै एक्साइटेड छु र त्यही एक्साइटमेन्टका साथ तेस्रो सोको हामी अनाउन्स गर्दैछौँ र तेस्रो सो अनाउन्समेन्टको लागि बोलाउन चाहन्छु द वान एन्ड ओन्ली नन अदर देन दीपक राज गिरी सरलाई अन स्टेज प्लिज। थ्याङ्क यू
big round of applause, ladies and gentlemen, unveiling Crime Patrol. And we wish you a very good luck. Crime Patrol निकै नै भिन्दै अवतारमा उहाँलाई हामीले अवश्य पनि देख्न सक्छौँ. प्रायः हामीले व्यङ्ग्य गरिराख्नु भएको अनि एकदमै चक्लेटी हिरो जसरी पनि देखिरहेका थियौँ भने यसपालि क्राइम पेट्रोलबाट चाहिँ उहाँको एकदमै सिरियस अनि मोर एडभेन्चरस अनि एक्साइटिङ अवतार हामीले देख्न सक्छौँ भन्ने हामीले आशा गरेका छौँ. Now with that, it's time we unveil the fourth exciting show on Galaxy 4K. र यसको अनविलिङको लागि म निम्त्याउन चाहन्छु very beautiful and dynamic singer we have Indira Joshi. Let's give a very big round of applause and welcome her. त्यसै गरी उहाँसँग साथ दिँदै हुनुहुन्छ सिङ्गर काली प्रसाद बास्कोटाज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु. र साथसाथै अ यङ ट्यालेन्ट वी हेभ आयुष केसी. Let's have him on stage, please. Ladies and gentlemen, let's give a very big round of applause. Next, ladies and gentlemen, aba feri pani palo bhayeko cha arko ekdamai exciting show announce garna ko lagi ra yesko lagi ma manch ma nimtyauna chahanchu. A motivational speaker, a very inspiring personality, Ramesh Prasai Jiu lai wahale zordar taali ka sath nimtyau. उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु. म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भुइँ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ. कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो फलानो विषयमा रमेश किन बोलेन, किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्. आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै. कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ, तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु. हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो. उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ, तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो. छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ. आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनैतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्. के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने, तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोऱ्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका वाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता. र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ. निष्पक्ष भएर, इमान्दार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चिकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पैल्याउनका निम्ति नेपाली राजनीतिमा अहिले मिडियामा समेत कित्ता काट गर्न थालिसके कतिपयले. फलानो मिडिया राजनीतिमा फलानो लाइनको, फलानो मिडिया फलानो लाइन. बट आई वुड लाइक टु से यो फलानो लाइन, बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन. त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ. अनि अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्. एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन्, ती मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन, ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यहीँ सकिन्छन् बिना निष्कर्ष. र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन्
तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ, तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न। त्यसकारण अब हामी एउटा यस्तो टक सो, यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ, एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ। त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू उत्प्रेरणाहरू दिनु नै हुनेछ। तपाईँका सुझाव उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछन्। जय देश, धन्यवाद। सँगसँगै मिलेर उठाउनेछौँ हामी लाल मोहर। Next, we have another very, very exciting show to reveal in front of you all. Ra yo reveal garna ka lagi ma kavi Navaraj Parajuli ji lai bolauna chahanchu. Waha lai zordar taali ka sath swagat garau. सबैजनालाई नमस्कार। तपाईँले यति राम्ररी हेरिरहनु भएको छ त्यहाँबाट, त्यसैले दुई लाइन उहाँहरूलाई डेडिकेट गरेर सुरु गर्न मन लाग्यो। यसको बारेमा केही भन्नलाई, म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ। म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ, दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ, मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ, मलाई कसैले देखोस् नदेखोस् देख्नुपर्नेले देख्दैछ। यो कार्यक्रम चाहिँ, यस कार्यक्रमको बारेमा धेरै चाहिँ भन्दिनँ मैले, अघि रमेशजीले भने जस्तै धेरै कुरा रिभिल नगरौँ भनेर। तर यो कार्यक्रम चाहिँ कोमल कार्यक्रम हो, नरम कार्यक्रम, एकदमै बुलन्द शक्तिशाली कार्यक्रमहरू हामीसँग अलरेडी छन्। तर यो समाजमा, यो संसारमा, यो जगतमा केही कोमलता अझै पनि बचाइराख्नुपर्छ भन्ने सोचेर हामीले एउटा कोमल कार्यक्रम गर्दैछौँ। मैले भन्न खोजेको कुरा तपाईँलाई एउटा उदाहरणबाट दिन्छु म। घाम चाहिँ बिहान उदाइहाल्दो रहेछ, उदाउँदा एकछिन चाहिँ हेर्न सकिने हुन्छ, तर एकछिनपछि घाम यति चर्किन्छ कि मान्छेहरू घामतिर हेर्नै छोडिदिँदो रहेछन्। अनि घामलाई एकदम नराम्रो लाग्दो रहेछ, आफू यति सुन्दर छु तर पनि कसैले फर्केर हेरिदिँदा पनि हेरिदिँदैन भनेर। आफ्नै चमक घामलाई एकदमै नराम्रो लाग्न थालेपछि उसले के सोच्दो रहेछ भने, म भित्रको सुन्दरता मान्छेले देखुन् भनेर साँझमा चाहिँ घाम गएर कोमल भनिदिँदो रहेछ। तर दुःखद कुरा चाहिँ के भने, हामीसँग त्यही कोमल घामलाई हेर्ने समय पनि छैन, फुर्सद पनि छैन। अहिलेकै केसमा हेर्नुहुन्छ भने साँझमा हामी चाहिँ घाम अस्ताउने समयमा, घाम कोमल भएको बेला घामलाई हेर्न छोडेर बरु घामसँग सम्बन्धित चिन्हहरूको बारेमा कुरा गर्दै हिँडिरहेको छौँ। त्यस्तो अवस्थामा हामीले अलिकति भए पनि मान्छेमा कोमलता बचाइराख्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम सुरु गर्न लागेको हौँ। यो कार्यक्रम र ग्यालेक्सी टेलिभिजनको दुइटैको एउटा मोटो चाहिँ सिमिलर छ, त्यो भनेको एउटै शब्दमा भन्यो भने रूपान्तरण। अघि पनि साथीले भन्दै हुन्थ्यो, त्यसको एउटा इक्जाम्पल दिन्छु म। यसको लागि चाहिँ मैले, किनभने यो काव्य चाहिँ आर्टसँग कलासँग सम्बन्धित भएको भएर मैले यसको उदाहरण पनि काव्यबाट लिनुपर्ने हुन्छ। हिन्दीमा एउटा कमी फिल्म बनेको थियो, तपाईँले हेर्नु भएको छ अलग। त्यसको एउटा टाइटल ट्र्याकमा चाहिँ गुलजारले लेख्नु भएको छ, जिसका भी चेहरा छिपा अन्दर से और निकला, जिसका भी चेहरा छिला अन्दर से और निकला, मासुम सा कबुतर नाचा तो मोर निकला। हामीले चाहेको पनि न्युजमा होस्, एन्टरटेनमेन्टमा होस्, आर्टमा होस्, त्यो आर्टको, न्युजको, एन्टरटेनमेन्टको जुन कबुतर छ यसलाई हामी ग्यालेक्सी टेलिभिजनको मार्फतबाट यसरी नचाहौँ कि ऊ मोरमा परिणत होस्, मयूरमा परिणत होस्। हामीले यसमा त्यही नै गर्न लागेको छौँ र अरू धेरै भन्दिनँ। फाइनल्ली जानुभन्दा अगाडि, यो कार्यक्रम कलासँग र विशेष गरी काव्यसँग सम्बन्धित छ र कस्तो कस्तो चिजहरू सुन्न पाउनुहुन्छ भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ मेरो भर्खरै युट्युबमा रिलिज भएको एउटा कविता छ, एक्लै भन्ने। त्यसबाट तपाईँहरूलाई केही लाइन सुनाएर म यो कार्यक्रमको केही छनक दिन चाहन्छु। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। विजय सर, म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ,
छोपिने अंडा मै हुँ, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु, हरेक दिन अलग दिन्छु, नपुगे ठाउँमा लग दिन्छु, आफैलाई खर्चेर कमाएको हुँ, म आफै नखर्चेर सक्दिन्छु। धन्यवाद। अब पालो भएको छ अर्को, फेरि पनि अर्को एकदमै एक्साइटिङ कार्यक्रमको बारेमा अनभील गर्नको लागि म बोलाउन चाहन्छु रवि लामिछानेज्यूलाई। लेट्स गिभ अ बिग राउन्ड अफ अप्लॉज लेडिज एन्ड जेन्टलमेन एन्ड ह्याव हिम अन स्टेज। यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च अहोदाका मानिसहरू कसैले हेर्नै नसक्ने, सुनै नसक्ने नहुन्, ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाफ दिने उद्देश्यले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गऱ्यौँ, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाफ दिन उपस्थित भइदिनुभयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ, म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सिधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सिधा कुरा जनतासँग भनेर त्यो सिधा प्रश्न सोध्ने, सिधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरे र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली संसार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र चमर्को गऱ्यौँ। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ, कार्यक्रम सञ्चालन भइरहेको छ सिधा कुरा जनतासँग। तर सिधा कुरा अब के त, अहिलेलाई मैले सिधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको, सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु, मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन, आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन, ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला, म प्रतीक्षामा छु। तपाईँहरूलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि, ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र। म प्रतीक्षारत छु, सिधा कुरा प्रतीक्षा गर्नुहोला। दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए, म
धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। द लिडर, क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू, सम्भवत राजनीतिज्ञहरूलाई पनि राजनीति सिताउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु चार दिन अगाडि नै सबै बन्द भयो, कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन, तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यसबिचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई कुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकाङ्क्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु र त्यसबीचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ, तर धेरै दर्शक महानुभावहरूले यो बिचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुराबारे एउटा श्रव्य दृश्य सामग्री तयार पारेको छु, म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा, त्यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। यहाँ केवल खेल चल्दो रहेछ, जनताको स्वास्थ्यमाथि खेल, बाल बालिकाको शिक्षामाथि खेल, लाखौँ युवाहरूको भविष्यमाथि खेल, गरिबको गासमै खेल, तर तरी चुहिने छानो भएको बास आसमै खेल, चिनो आसमै खेल, आउने जाने सबले खेल खेलाए, खेल देखाए, तर पर्खनुहोस्, एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोस्, दर्शक महानुभावहरू, यो बिचमा मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ सबैजना सर्वोच्च अदालतको फैसला कुरेर बसेका छैनन्, धेरैजना आफ्ना केटाकेटीहरूको विद्यालयको फी तिर्न कुरेर बसेका छन्, भरे खाने खानाको जोहो गर्नका लागि काम कुरेर बसेका छन्, अस्पतालको बिल तिर्नका लागि कुरेर बसेका छन्। त्यो प्रतीक्षालाई केही शान्त गर्न त्यतिन्जेल वास्तविक आवश्यकता परेका मानिसहरूलाई सही ढङ्गले मद्दत गर्नका लागि हामी कामका कुराको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा आउनुभन्दा अगाडि यो बिचमा यो तयारी रहँदै तयारी हुँदै गर्दा
ग्यालेक्सी 4K को युट्युब च्यानल र हाम्रो विभिन्न अन्य प्लेटफर्महरूसँग मोबाइल एप्लिकेशन मार्फतबाट आउँछ। यो एउटा खेल हो, सबैले खेल देखाए, आउने जाने सबले खेल देखाए। एउटा खेल अब म पनि देखाउँछु, एउटा त्यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोला।